मिल्की वेमा नयाँ स्लिपिङ जायन्ट ब्ल्याक होल फेला परेको छ। यो ग्यालेक्सीमा पत्ता लागेको आफ्नो प्रकारको सबैभन्दा ठूलो ब्ल्याक होल हो। वैज्ञानिकहरूले पृथ्वीबाट 2000 प्रकाश वर्षभन्दा कम दूरीमा अक्विला नक्षत्रमा यो विशाल ब्ल्याक होल पत्ता लगाएका छन्। यो हाम्रो सूर्यको द्रव्यमान भन्दा लगभग 33 गुणा ठूलो छ। तारकीय उत्पत्तिको यति ठूलो ब्ल्याक होल पहिलो पटक आकाशगंगामा फेला परेको हो। खगोलविदहरूले यो ब्ल्याक होल आकाशगंगामा अन्तरिक्षमा असामान्य खलबलिएको पत्ता लगाएपछि भेटाएका हुन्। यस प्रकारका ब्ल्याक होलहरू धेरै टाढाको आकाशगंगाहरूमा मात्रै पत्ता लगाएको छ। यस्तो अवस्थामा यी खोजहरूले विशाल ताराहरूको गठनको बारेमा नयाँ बुझाइ पनि सृजना गर्दछ। युरोपेली अन्तरिक्ष एजेन्सीले वैज्ञानिकहरूले पत्ता लगाएको धेरै जसो तारकीय द्रव्यमान ब्ल्याक होलहरूले नजिकैको ताराबाट पदार्थ चुसिरहेको सिएनएनले जनाएको छ। यो पदार्थ ब्ल्याक होलमा यति उच्च गतिमा खस्छ कि यो तातिन्छ र एक्सरे विकिरण निस्कन्छन्। यस कालो होललाई गाया BH3 नाम दिएको छ। यो तारामण्डलमा 1926 प्रकाश वर्ष टाढा अवस्थित छ। यो पृथ्वीको दोस्रो सबैभन्दा नजिकको ब्ल्याक होल हो। पृथ्वीको सबैभन्दा नजिकको ब्ल्याक होल गाया BH1 हो, जुन 1500 प्रकाश वर्ष टाढा र सूर्यको द्रव्यमानको 10 गुणा ठूलो छ। कहिलेकाहीँ ब्ल्याक होलमा कुनै तारा हुँदैनन्। यसको मतलब तिनीहरूले कुनै प्रकाश उत्पादन गर्दैनन्, तिनीहरूलाई पहिचान गर्न अत्यन्तै गाह्रो बनाउँछ। खगोलविदहरूले यी ब्ल्याक होलहरूलाई सुप्त भनेका छन्। ब्ल्याक होल ठूलो वा सानो हुन सक्छ। वैज्ञानिकहरू विश्वास गर्छन् कि सबैभन्दा सानो ब्ल्याक होल एक परमाणु जत्तिकै सानो छ। यी ब्ल्याक होलहरू धेरै साना छन्, तर तिनीहरूको द्रव्यमान ठूलो पहाड जस्तै छ। द्रव्यमान भनेको वस्तुमा रहेको पदार्थको मात्रा हो। दोस्रो प्रकारको ब्ल्याक होललाई स्टेलर भनिन्छ। यसको द्रव्यमान सूर्यको द्रव्यमान भन्दा 20 गुणा बढी हुन सक्छ। पृथ्वीको आकाशगंगामा धेरै तारकीय जनसमूह भएको ब्ल्याक होल हुन सक्छ। पृथ्वीको आकाशगंगालाई मिल्की वे भनिन्छ। सबैभन्दा ठूलो ब्ल्याक होललाई सुपर म्यासिभ भनिन्छ। यी ब्ल्याक होलको पिण्ड 1,00,000 भन्दा बढी सूर्य बराबर हुन्छ। हरेक ठूला आकाशगंगाको केन्द्रमा एउटा सुपर म्यासिभ ब्ल्याक होल रहेको प्रमाण वैज्ञानिकहरूले फेला पारेका छन्।